नमस्कार एनटीभी प्लस हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम गन्तव्यमा स्वागत गर्दछु। आजको कार्यक्रमको सुरुवात गरौँ सन् 1922 जापानमा विकास भएको रेकी उपचार पद्धतिसँग सम्बन्धित दिव्यज्योति रेकी समूहबाट। विभिन्न किसिमका वैकल्पिक उपचार पद्धतिहरू पहिचानमा आएसँगै मानिसहरूको यी पद्धतिहरूप्रति झुकाव पनि बढिरहेको छ। यस्तै एक वैकल्पिक उपचार पद्धति हो रेकी। यस पद्धतिको सन् 1922 जापानमा विकास भएको थियो। रेकीमा उपचार गरिदिने व्यक्तिलाई हिलर भनिन्छ। हिलरले आफूमा रहेको सकारात्मक ऊर्जालाई बिरामीको शरीरमा ट्रान्सफर गरी पीडाबाट मुक्ति दिलाउन मद्दत गर्छन्। नेपालमा रेकी उपचार पद्धति मार्फत सेवा प्रदान गर्दै आइरहेका केही मात्र संस्थाहरू मध्ये एक हो काठमाडौँको भोटाहिटीमा विक्रम सम्वत 2063 सालमा स्थापना भएको दिव्यज्योति रेकी समूह नेपाल। यस समूहले रेकीका साथै साइकोथेरापी अन्तर्गत पर्ने सुपर लर्निङ, साइको साइबरनेटिक्स, योगा, प्राणिक हिलिङ आदिको पनि सेवा प्रदान गर्दै आएको छ र छिट्टै नै तमारा र स्युडो एनर्जी मेडिटेसनको पनि सेवा दिने योजना बनाएको छ। आजभन्दा 19 वर्ष अगाडि चाहिँ नै हामीले रेकी वैकल्पिक उपचार केन्द्र भनेर हामीले स्थापना गर्यौँ। रेकी वैकल्पिक उपचार केन्द्र हामीले स्थापना गरिसकेपछि हामीले साथीहरूले रेकी उपचार गर्ने, सुपर लर्निङ गर्ने, साइकोसाइबरनेटिक्स गर्ने, योगा गर्ने ती कामहरू हामी गर्दै आएका थियौँ र अरूहरूलाई हामीले सेवा गर्दै थियौँ। त्यसपछि हाम्रो साथीहरूको एउटा जमात अलिकति ठुलो खडा भयो। त्यो खडा भइसकेपछि 2063 सालमा आएर चाहिँ नै हामीले दिव्यज्योति समूह नेपाल स्थापना गऱ्यौँ र दिव्यज्योति समूह नेपालको उद्देश्य नै के रहेको छ भन्दाखेरिमा यसमा चाहिँ नि स्वस्थ समाज निर्माण गर्ने। किन त भनेदेखि जबसम्म हामी स्वस्थ बन्न सक्दैनौँ तबसम्म हामीले स्वस्थ समाज निर्माण गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ नि आज 2063 सालबाट लगातारै हामीले योग, रेकी, प्राणिक हिलिङ, लामा फेरा, सुपर लर्निङ, साइकोथेरापी यिनीहरू सञ्चालन गर्दै आइरहेको छौँ। विधानमा चाहिँ नै रेकी, प्राणिक हिलिङ, योग, सुपर लर्निङ, साइको यति मात्रै सीमित छ। अब हामीले एउटा उपसमिति गठन गर्दैछौँ। त्यो उपसमिति हामीले गठन गरिसकेपछि अब तामारा र सिउडो पनि हाम्रो उद्देश्यभित्र हामी राख्नेछौँ। स्वस्थ समाज निर्माण गर्ने उद्देश्य लिएको दिव्यज्योति रेकी समूह नेपालले निशुल्क योग क्लासहरू सञ्चालन गर्दै आइरहेको छ। यसका साथै विभिन्न स्थानहरूमा गई समय समयमा योगा, ध्यान, रेकी तथा स्वास्थ्य शिविर आयोजना गर्दै आइरहेको छ। यसै क्रममा प्रत्येक वर्ष धर्मकृति बिहारकी अध्यक्ष भिक्षुनी धम्मवती गुरुमाको जन्मदिनको अवसरमा धर्मकृति बिहारमा पनि स्वास्थ्य शिविर आयोजना गर्दै आइरहेको छ। पहिला म बलियो बेरामा म पनि भाग लिएको छु। धेरै राम्रो छ नि स्वास्थ्यको लागि। त्यसैले भगवान् बुद्धले आरोग्यम परम लाभ, पहिला स्वास्थ्यको लागि मेहनत गर्नुपर्छ भनेको उहाँले स्वास्थ्यको लागि सबै निशुल्क त्यस्तो बाटो देखाएकोमा धेरै धेरै धन्यवाद। वैकल्पिक उपचार पद्धति रेकी मार्फत शारीरिक तथा मानसिक समस्याको उपचार गर्न सकिन्छ। तर रोग नियन्त्रण भएपछि पनि रेकीलाई निरन्तरता दिने हो भने मात्र दीर्घ रूपमा फाइदाजनक हुन्छ। बिरामीहरूले यस उपचार पद्धति सँगसँगै अरू उपचार पद्धतिलाई पनि निरन्तरता दिन सक्छन्। यस्तै साइकोथेरापी अन्तर्गत पर्ने स्युडो सुपर लर्निङ भने विद्यार्थीहरूका लागि फाइदाजनक साबित भएको बताउँछन् दिव्यज्योति रेकी समूह नेपालका म्यानेजिङ डाइरेक्टर डाक्टर गोपाल प्रधान। एउटा कुरा के त भनेदेखि बिरामीले पनि विश्वास लिनुपर्छ र उपचार गर्ने व्यक्तिले पनि विश्वासका साथ गर्नुपर्छ। यदि ध्यान साधनाको माध्यमबाट कसैलाई पनि राम्रो हुन्छ
भनेदेखिन् त्यो कुरा एकपल्ट किन गरि नहेर्ने किन भनेदेखिन् अहिले त संसारभरि नै योगको त थुप्रै चर्चा भइरहेको छ सर्वप्रथम यदि तपाईँले कुनै पनि औषधि खाइराख्नु भएको छ या कुनै पनि पद्धतिबाट उपचार गरिराख्नु भएको छ तिनीहरू गरिराख्नु भएको छ भने त्यसलाई नछोड्नुहोस् त्यो औषधिको साथसाथै हाम्रो ध्यान साधनामा हाम्रो उपचारमा सहभागिता हुनुहोस् र प्राणिक हिलिङ रेकी तामारा यसमा सबैमा चाहिने ध्यान चाहिने गर्नुपर्छ र योग पनि गर्नुपर्छ स्वस्थ व्यायामहरू पनि गर्नुपर्छ केही खानापानाको पनि परहेज गर्नुपर्छ हरेक रोग चाहिँ यसबाट निको हुन्छ धेरै उपचार गराउँदा पनि रोग निको नभएका बिरामीहरू दिव्यज्योति समूहमा आएपछि भने आफ्नो रोग नियन्त्रणमा ल्याउन सफल भएको बताउँछन् सबभन्दा पहिला त म एकदम बिरामी परेको थियो डायरिया माटो भएको थियो एक वर्षमै म डायरिया भयो म जति ओसेल गरेर पनि भएन त्यसपछि चाहिँ नि मेरो दिदी ठुल दिदी गङ्गा श्रेष्ठ हुनुहुन्छ उहाँले चाहिँ मलाई एक दिन मात्रै ट्रिटमेन्ट गर्नुभयो कि त्यो एक दिन ट्रिटमेन्ट गर्दा नि म एकदम फ्रेस भएँ जुन मेरो डायरिया थियो त्यो एकदम कम भयो त्यो यस्तै गर्दा चाहिँ उहाँले चाहिँ होइन तिमी पनि सिक भन्यो त्यसपछि म सिकेँ म यही भन्न चाहन्छु सबै बिरामीहरूलाई एकचोटि प्राकृतिक उपचार भनेको पनि एकदम ठुलो हुन्छ जुन चाहिँ नि होइन काउन्सिलिङ बडी हुन्छ उपचार भन्दा पनि काउन्सिलिङ गर्दा नि 50% त रोग निको नै हुन्छ होइन त्यसरी गर्दा चाहिँ नि अरू अरू ठाउँमा गएर निको भएको छैन भने हाम्रो संस्थामा आएर काउन्सिलिङ मात्र लिनु भने हुन्छ थेरापी नै लिनुपर्छ उपचारै लिनुपर्छ भने छैन मेरो बार सम्बन्धी हो मैले खुट्टा धेरै नै भइसक्यो मलाई जस मैले यहाँ आएर सले उपचार गर्नेमा धेरै नै कम छ अहिले पहिले त म उठ्नु बस्नु मैले गाह्रो थियो यहाँ मैले सहिलो छ अहिले मैले त अब वान मन्थमा अरूले विश्वास गर्नुहुन्न होला मलाई त एकदमै धेरै डिफ्रेन्स फिल भएको छ होइन पहिला कस्तो हुन्थ्यो भने अब काम गर्दाखेरि पनि होइन त्यो अब बेलुका भइसकेपछि कस्तो थाक्ने कि थाकेर अनि पछि मेन्टली पनि टायर्ड फिजिकल पनि टायर्ड हुन्थ्यो अहिले चाहिँ त्यस्तो केही पनि छैन कि एकदमै अब हुन्छ नि जिउ नै हल्का जस्तो कस्तो इफिसियन्सी बढेको छ क्या मेरो चाहिँ हजुर अनि त्यो प्रब्लम पनि छैन अहिले त्यस्तो रिपोर्टिङको क्रममा लामो समयदेखि दिव्यज्योति रेकी समूह नेपालमा आइरहेका मानिसहरूसँग हामीले केही कुराकानी गरेका थियौँ म आएको झन्डै 5 वर्ष जति भयो अलि अल्छी जस्तो हुने त्यस्तो हुने चाहिँ जे होस् मेडिटेसन गरे त एकदम फाइदा छ त्यो जिउ नै हल्का हुने भएर कहिलेकाहीँ चाहिँ त्यो उठिराख्दाखेरि काम गरिराख्दाखेरि दिनभरि हामी अफिसमा काम गर्नेहरू काम गर्दाखेरि चाहिँ ढाडको प्रब्लम हुन्छ त्यही मेन्सुरेसनको पिरियडमा चाहिँ अलि दुख्ने भएकोले चाहिँ ढाडको समस्या चाहिँ कहिलेकाहीँ हुन्छ तर यहाँ यस्तो गर्दाखेरि चाहिँ आनन्द आउँछ कति वर्ष हुनुभयो हजुर 75 75 वर्ष हुनुभयो होइन त्यही पनि अब निरन्तर आइराख्नु भएको छ है योगाहरू पनि गरिराख्नु भएको छ होइन कस्तो लाग्छ यहाँलाई धेरै राम्रो भयो अहिलेसम्म हिँड्न सक्छ जे पनि तार दुख्दैन केही हुँदैन सुगर छैन प्रेसर छैन केही पनि छैन हामीले धर्मकृति बिहारमा आयोजित स्वास्थ्य शिविरका सहभागी र आयोजकहरूसँग केही कुराकानी गरेका थियौँ यो सिउँदो ध्यानले मलाई त शरीर हलोका लाग्यो होइन त्यसपछि शरीर पनि हलोका मलाई त अलिकति दुब्लो भयो जस्तो पनि लाग्यो कि एक्सर्साइजले त्यसैले एकदम खुसी लाग्छौँ यस्तो सधैँ गर्नु पाए एकदम राम्रो सकेसम्म म आफू पनि कोठामा गर्न प्रयास गर्दैछु खुट्टा दुखेर 2 वर्षमा गएको होइन अनि त्यहाँ उपचार गरेर 6 महिना गरेँ 6 महिना गरेपछि निको भयो दैनिक कार्यहरू गर्नुको लागि स्वस्थ रहनुको लागि सबैले योगाको जरुरत छ योगा गर्नुपर्छ र साथै ध्यान गऱ्यो भने हामीले जीवनलाई चाहिँ त्योभन्दा अलि राम्रो तरिकाले बिताउन सकिन्छ भने जस्तो लाग्छ सिडो ध्यान सिक्नुपर्छ यसले चाहिँ नै हामीलाई धेरै स्वास्थ्यलाई लाभ गर्छ ब्लड प्रेसर थियो अन्त ठिक छ दिव्यज्योति रेकी समूह नेपालले स्थापना कालदेखि नै प्रत्येक महिनाको पहिलो शनिबार विभिन्न ठाउँमा योगा कार्यक्रम आयोजना गर्दै आएको छ यहाँ आउने केही मानिसहरूको योगको बारेमा यस्तो धारणा रहेको छ योगा भनेको यस्तो कुरा हो होइन जसले चाहिँ नि मेडिकल साइन्सले निको गर्न नसकेको कुरा पनि यो योगाले चाहिँ निको गरेको निको भएको हामीले चाहिँ पाइरहेको छौँ होइन यो योगा मेडिटेसनले चाहिँ साइड इफेक्ट त छँदै छैन प्लस उसमा अब नराम्रो कुराहरू त जान्छ अझ फ्युचरमा राम्रो कुराहरू आउने भएको कारणले गर्दाखेरि दिनको आफूले सक्छ भ्याउँछ भनेदेखि टाइम पुरै दिएर गर्नु पऱ्यो होइन सक्दैन भनेदेखि दिनको 10 मिनट 15 मिनट भए पनि योगा मेडिटेसन गर्नु चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई
योगले चाहिँ अब स्पिरिचुअल र जुन हाम्रो डेली लाइफ छ नि अब हाम्रो बडी र माइन्डलाई जोड्ने भन्ने कुरा जस्तै यो पनि हाम्रो समाजमा हरेक राम्रो पक्षसँग जोड्ने काम चाहिँ मेडिटेसनबाट हुन्छ र सर्वप्रथम त मान्छे स्वस्थ हुनको लागि समाजलाई स्वस्थ बनाउनको लागि आफू स्वस्थ हुनु पऱ्यो आफू स्वस्थ हुनको लागि आफ्नो साइकोलोजी स्वस्थ हुनु पऱ्यो त्यो साइकोलोजी स्वस्थको लागि नै योग तथा ध्यान चाहिँ महत्त्वपूर्ण छ बिरामीहरूको उपचार गर्नुका साथै उनीहरूले पनि अरूको मद्दत गर्न सकुन् भन्ने सोचका साथ बिरामीहरूलाई पनि थेरापीहरू सिकाउँदै आएको छ यहाँ साइकोथेरापीका साथै अकुपङ्क्चर अल्ट्रासोनोग्राफ मसाज र हाइड्रोथेरापीको पनि सेवा प्रदान गरिँदै आइएको छ हाम्रा एकुपङ्क्चरिस्ट भाइ बहिनीहरू हुनुहुन्छ एकुप्रेसरका हिलरहरू हुनुहुन्छ अनि फिजियोथेरापीका हिलरहरू हुनुहुन्छ उहाँहरूको माध्यमबाट चाहिँ नि हामीले बिरामीहरूलाई चाहिँ नि छिटोभन्दा छिटो आनन्द दिनको लागि समस्या समाधान नभनौँ आनन्द दिनको लागि किनभने उसले पेन किलर खाइरहनु नपरोस् पीडा भोगिरहनु नपरोस् भनेको हुनाले हिसाबले हामीले यहाँ चाहिँ नि रेकी योगा ध्यान साधना यिनीहरूका लगायत हामीले फिजियोथेरापीका केही कुरा जोडेका छौँ जस्तै के त भन्दाखेरिमा केही हामी मिसिनबाट मसाजहरू गर्छौँ र लेजर थेरापी भनिन्छ त्यसले सिकाउने काम गर्छौँ जस्तै अहिले अल्ट्रासोनोग्राफ मसिनद्वारा हामीले साह्रै पीडा भएको घुँडा दुखेको मान्छे व्यक्तिहरूलाई चाहिँ नि हामीले केही पेन रिलिफ मलमहरू हामीले राखेर रा, त्यो ठाउँमा चाहिँ नि मिसिनद्वारा मसाज गरिदिन्छौँ त्यस्तै त्यो हाइड्रोथेरापीबाट पनि डिटक्स शरीरको आन्तरिक भागहरूमा भएका जुन फोहोरहरू हुन्छ विकारहरू हुन्छ जसलाई हामी बिख भन्छौँ त्यो बिखहरू चाहिँ नि पानीबाट इलेक्ट्रोडको माध्यमबाट चाहिँ बाहिर निस्काल्ने काम गरिन्छ तर त्यो रङ अनुसारले आउँछ कुनै पहेँलो आउँछ कुनै हरियो आउँछ कुनै कालो आउँछ त्यो कुराहरू चाहिँ ती कालो हरियो खैरो त्यो रङ आएको अनुसारले हामीले रोगहरूलाई डायग्नोसिस गर्छौँ र साथसाथै के त भन्दाखेरिमा अब धेरै व्यक्तिहरू हामी कहाँ के खोजेर आउँछ भने छिटै तुरुन्तै निदान खोजेर आउँछ त्यसको लागि चाहिँ म के भन्छु भने क्षमा चाहन्छु त्यसको लागि चाहिँ के त भने हरेक कुराको समय हुन्छ समयको प्रतीक्षा चाहिँ पक्कै गर्नुपर्छ साइकोथेरापी अर्थात् ध्यान साधनामा केन्द्रित रहेर गरिने उपचार पद्धति यस पद्धतिमा उपचारका लागि धेरै समय लाग्ने हुँदा प्राय मानिसहरू आजित भई बीचमा नै उपचार छोड्न पुग्छन् तर धैर्य भई उपचारलाई निरन्तरता दिएमा अवश्य पनि रोगलाई नियन्त्रण गर्न सकिन्छ हवस् त दर्शकवृन्द आजको लागि भने हाम्रो कार्यक्रममा यति नै यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com हवस् त म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई यो हप्ताको लागि भने बिदा दिनुहोला नमस्कार